एक दिन मैले भगवानसँग सोधेँ कि म उसलाई बोलाउन सक्छु होला। तब भगवानले मलाई भन्नुभयो, अवश्य पनि सक्छौ, तर जति समय लाग्ला बोलाउनमा माफ गर, मैले तेरो जिन्दगी त्यति धेरै लेखेको छैन। पर्खन त सारा जिन्दगीभर पर्खौला तिमीलाई, भगवानसँग यही प्रार्थना छ, बस दुःखेबाज तिमी नभइदियोस्। काश एक रात त्यस्तो नि आए हुन्थ्यो, निन्द्रा त आओस् तर तिम्रो याद नआओस्। समयले मलाई राम्रो पाठ सिकाएर गयो, तर कयौँ मेरा आफ्नोहरू छोडेर लग्यो, अनि जिन्दगीले नि राम्रै पाठ सिकायो, हामी कसैको लागि सधैँ खास हुँदैनौँ भनेर। बोलीबाट माफ गर्न समय त लाग्दैन, तर दिलबाट माफ गर्न जिन्दगी लाग्छ नि हजुर। हरेक मान्छे खराब हुँदैन, हरेक दिल हुँदैन निष्ठुरी। तेल सकिएर दियो निभेको हुन सक्छ, हरेक पटक दोष हावाको हुँदैन। यदि फेरि एक पटक भेट भए उसलाई सोध्ने मन छ, कि माया भुल्नका लागि लगाएको थियो कि सँगै हुने नाटक गरी अर्कैलाई रोज्नलाई। कोही मान्छे जीवनमा यस्तो बनिदिएर आउँछ, जिन्दगीभरि साथ हुन्छ तर ऊ कहिल्यै पनि मिल्दैन। जीवनमा खराब समय नआए, आफ्नोमा लुकेको पराई र पराईमा लुकेको आफ्नो नजरै आउने थिएन। बदलिरहेको हरेक चिज राम्रो लाग्छ, बदलिएको आफ्नो कहिल्यै राम्रो लाग्दैन। बितेका दिनहरू याद आउँछ जब एक्लो हुन्छु म, सबैदेखि लुकेर चुपचाप रुन्छु म। वर्षौँ भयो नमुस्कुराएको, आँसुहरूको दासी भइसकेछु म। मृत्युपछिको स्वर्ग देख्या कसले छ र, भगवान छ भन्छन् भेट्या कसले छ र। अरे वनमा हराएको मान्छे भए पो गुनासो गर्नु, मनमा हराएको मान्छेसँग त धेरै गुनासो हुन्छ नि हजुर। थाहा छैन यति राम्रो जिन्दगीलाई कसको आँखा लाग्यो, जो मान्छे पहिले नभुली बस्न सक्दैन थियो आज उसले मलाई याद पनि गर्दैन। आज फेरि तिम्रो सम्झनाले मुटु बिझायो, बितेका पलहरू सम्झिएर आँखा रसायो। हजार कोसिस गरी तिमीलाई भुलाउन, तर हर कोसिसमा झनै तिम्रो याद आयो। Mm-hmm.